समादरणीय धर्मानुरागी दर्शक तथा श्रोतावृन्दहरू नमस्ते अभिवादन। त समादरणीय दर्शकवृन्द श्रोतावृन्द, आज यहाँहरू समक्ष केही समय यो श्रावण शुक्ल पूर्णिमा अथवा रक्षाबन्धन जनै पूर्णिमाको सन्दर्भलाई लिएर रहनेछु। त यो श्रावण शुक्ल पूर्णिमा, रक्षाबन्धन अथवा जनै पूर्णिमा जे नामले चिनिए तापनि, क्वाटी खाने पूर्णिमा भनेर चिनिए तापनि यसको विशेष महत्त्व को बारेमा हामी एकैछिन तपाईहरू सबै धर्मानुरागी दर्शकवृन्द श्रोतावृन्दहरूसँग चर्चाको विषयमा रहनेछु। त धर्मानुरागी दर्शकवृन्द, यो श्रावण पूर्णिमा, श्रावण शुक्ल पूर्णिमा भनिन्छ जसलाई, यो पूर्णिमाको दिन प्रातः ब्रह्म मुहुर्तमा उठ्ने अनि त्यसपछि आफ्नो नित्य कर्महरू गर्ने, यति गरिसके पश्चात सकेसम्म घरदेखि बाहिर भनिएर बताइएको छ कुनै नदी, तलाउ, सरोवर, तीर्थ जस्ता इत्यादि ठाउँहरूमा सम्भव भएसम्म, नभए घरैमा पनि गर्न सकिन्छ, सम्भव भएसम्म घर बाहिरका नदी तलाउहरूमा गएर अनि विशेष गरी स्नान गर्ने विधि रहेको छ। त समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द, यो श्रावण शुक्ल पूर्णिमाको स्नान विधिमा अथवा यो रक्षाबन्धन जनै पूर्णिमाको स्नान विधिमा विशेष गरी सेतो वस्त्र पहिरिएर अथवा सेतो वस्त्र लगाएर जानु वा सेतो स्नान गरेर पनि सेतो वस्त्र धारण गर्नु भनेर बताइएको छ। यसरी नै सम्भव भएसम्म स्नान गर्दाका विधिहरू जो बताइएका छन्, यी विधि अनुसार नै स्नान गर्यो भने यसको पूर्ण फल प्राप्त हुन्छ, यो रक्षाबन्धन जनै पूर्णिमाको सन्दर्भ। त्यसैले गर्दाखेरि विशेष गरी यो स्नान विधिमा माटोद्वारा स्नान भनेर बताइएको छ, किनकि हाम्रो पाञ्चभौतिक शरीर हो, पृथ्वी, जल, तेज, वायु, आकाश मिलेर बनेको पाञ्चभौतिक शरीरलाई पाँचवटै तत्त्वहरूको प्रयोग गरेर स्नान गर्नु भन्छ। त्यसैले गर्दा विशेष गरी माटोको द्वारा स्नान, अनि आर्द्र भनेको इलोद्वारा स्नान, गोमय गाईको गोबरद्वारा स्नान, अनि त्यसपछि गहुँतद्वारा स्नान, अनि भस्म भन्छ, खरानीद्वारा स्नान, कुसान भन्छ, कुशको पानीले। अझ त्यसमा के बताइएको छ धर्मानुरागी दर्शकवृन्द, यो कुशको टुप्पोको जुनबाट झरेको पानीको थोपा हुन्छ, त्यो पानीको थोपाले स्नान गर्नु भनेर बताइएको छ। त्यसरी नै तिल अक्षताले स्नान गर्ने विधि रहेको छ। अनि पुष्पहरू, विभिन्न वनौषधि र वनस्पति पुष्पहरूले स्नान गर्ने विधि रहेको छ। यसरी नै दुबा अङ्कुर भनेर बताइएको छ, अथवा दुबोको टुप्पोबाट पानीका थोपा झारेर स्नान गर्ने विधि रहेको छ। त्यसरी नै अपमार्ग भनेर बताइएको छ। यी सबै किसिमका सामग्रीहरू तयार गरेर अनि स्नानको विधि बताइएको छ। अब यसरी स्नान गर्दा यी सबै सामग्रीहरूका साथमा पूर्वमुख भएर अथवा उत्तरमुख भएर अनि देश, काल आदि सम्पूर्ण विचार गरेर, सोचेर, सम्झेर, आचमन गरेर ओम केशवाय नमः, माधवाय नमः, गोविन्द गरुडाध्वजाय नमः, विष्णवे नमः भनेर आचमन गरेर अनि आफ्ना सम्पूर्ण कुलदेवता इष्टदेवताहरूको स्मरण गरेर, जस्तो श्रीमन् महागणाधिपतये नमः, श्री गुरुभ्यो नमः, श्री सरस्वत्यै नमः, वेदाय नमः, वेदपुरुषाय नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, वास्तुदेवताभ्यो नमः, एतत् कर्म प्रधानदेवताभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, अभिघ्नमस्तु भनेर यसरी आफ्ना कुलदेवता, इष्टदेवता, ग्रामदेवता, सम्पूर्ण प्रधान हाम्रा सनातन हिन्दू संस्कारमा तोकिएका देवी देवताहरूलाई उच्चारण गरेर स्नान गर्ने विधि रहेको छ। समादरणीय धर्मानुरागी दर्शक तथा श्रोतावृन्दहरू, अझ त्यसमा गणेशको प्रार्थना गरिन्छ। यो गणेशको प्रार्थना सँगसँगै यो श्रावण शुक्ल पूर्णिमाको स्नान, यी सम्पूर्ण विधिद्वारा पूर्ण विधि अनुसार स्नान गर्नाले मात्र फल प्राप्त हुन्छ भनेर बताइएको छ। वर्षभरि गरिएका
आफूबाट सम्पन्न भएका जानी नजानी ज्ञात अज्ञात भनेर बताउँछ। जानी नजानिकन गरिएका अनेक किसिमका जुन दोषहरू छन् अथवा पाप कर्महरू छन् गरिएका छन् भने पनि तिनीहरूबाट चाहिँ प्रायश्चित्त हुन्छ। त्यस्ता दुष्कर्महरूबाट अथवा जानी नजानिकन गरिएका नराम्रा कर्महरूबाट पनि प्रायश्चित्त प्राप्ति हुन्छ। त्यसैले श्रावण शुक्ल पूर्णिमाको स्नान विधि बताइएको छ। समादरणीय धर्मानुरागी भक्तवृन्द, अझ यसमा पनि के बताउँछ भने विशेष गरी यो श्रावण शुक्ल पूर्णिमा देवकर्म अथवा देवकर्म पक्षको र ऋषिहरूद्वारा आफ्ना कुल गोत्रहरूले विशेष गरी प्राप्ति गर्ने हुनाले यसलाई त अझ विशेष गरी के बताउँछ भने देवताहरूलाई प्रत्यक्ष भाग लगाउने, देवताहरूले प्रत्यक्ष आफ्नो भक्त अथवा पात्र बनाउने पनि बताइएको छ विभिन्न पुराणहरूमा। देवी भागवत महापुराणमा त अझ के बताइएको छ भने जसको छोरीहरू हुनुहुन्न अथवा जसका कन्या हुनुहुन्न उहाँहरूले अझ यो श्रावण शुक्ल पूर्णिमामा विशेष विधि अनुसार स्नान गर्नाले अत्यन्त लाभ सिद्धि हुन्छ भनेर बताइएको छ। किनकि देव कर्मको पक्षमा सिद्धि दिने अथवा देवताहरूको नाममा सिद्धि दिने, देवताहरूको नाममा गरिएका कर्मको सिद्धि दिने पक्ष भनेकै छोरीहरू हुन्, कन्याहरू हुन्। यदि जसका कन्या छैनन् अथवा छोरीहरू छैनन् भने श्रावण शुक्ल पूर्णिमाको दिन यसरी विधि अनुसार स्नान गर्नाले मात्र आफूले जीवनभर गरिएका देव कर्मका फलहरू प्राप्त हुन्छन्, नत्र त यस्ता फलहरू प्राप्त हुँदैनन्। कर्म त गरिन्छ गृहस्थ आश्रममा बसेर तपाईँ हामी सबैले, तर जसका छोरी छैनन् अथवा कन्या हुनुहुन्न भने उहाँहरूले देव पक्षमा गरिएका कर्महरूको फल निष्फल हुन्छ भनेर बताउँछ। त्यसै कारण कन्या नहुने, छोरी नहुनेहरूका लागि अझ विशेष महत्त्व रहेको छ यो श्रावण शुक्ल पूर्णिमाको स्नान विधि। यसरी विधि अनुसार स्नान गरेर गणेशको प्रार्थना गरिकन अनि कुनै ब्राह्मण पुरोहित पण्डितजीद्वारा सङ्कल्प गरेर, यसमा श्रावण शुक्ल पूर्णिमाको सङ्कल्प अरू सङ्कल्पभन्दा विशेष किसिमको सङ्कल्प रहेको हुन्छ मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द। किनभने यहाँ महासङ्कल्पको प्रयोग गरिएको हुन्छ। महासङ्कल्प धेरै कम कर्ममा मात्र गरिन्छ। जस्तो महासङ्कल्प विवाहको कन्यादानमा महासङ्कल्प हुन्छ, श्रावण शुक्ल पूर्णिमाको स्नान विधिमा महासङ्कल्प हुन्छ, ठुल्ठुला अश्वमेध यज्ञहरू सम्पन्न गर्दा महासङ्कल्प हुन्छ। त्यसैले यो श्रावण शुक्ल पूर्णिमा हामीले देख्दा सानो देखिए तापनि यो विधि अनुसार हामीले स्नान गर्नाले, विधि अनुसार कर्म गर्नाले अवश्य पनि भयङ्कर ठुलो सिद्धि प्राप्त हुन्छ, लाभ हुन्छ भनेर बताइएको छ। अझ यसमा श्रावण शुक्ल पूर्णिमाको त विधि अनुसार स्नान गरिएन अनि रक्षाबन्धन धारण गरिएन, ब्रह्मसूत्र भनिन्छ, जनाई धारण गरिएन भने वर्षभरि गरिएका देव कर्मका नाममा गरिएका सारा कर्महरू निष्फल हुन्छन्। त्यसमा पनि छोरी नहुनेहरूका लागि त सिद्धिदात्रा नै हुँदैनन्। त्यसैले देवता पक्षमा गरिएका जुन कर्म हुन्छन् ती कर्मको फल दिने छोरीहरू हुन् अथवा सिद्धिदात्री लक्ष्मी छोरी हुन्। जसका छोरी छैनन् उहाँहरूका लागि झन् बढी यो श्रावण शुक्ल पूर्णिमाको विशेष महत्त्व बताइएको छ। त धर्मानुरागी भक्तवृन्द, यहाँ विशेष गरी यी विधि अनुसार आफ्ना कुलदेवता इष्टदेवताहरूको उच्चारण गरिकन अनि सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्र गजानन द्वादशैतानि नामानि अपठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। यसरी गणेशको प्रार्थना गरिन्छ। शुक्लाम्बरधरं देवं शशिवर्ण चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये अभीप्सितार्थसिद्ध्यार्थं पूजितो यशरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणि नमस्तुते। वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वागीसाद्या सुमनसः सर्वार्थानामुपक्रमे यं नत्वा कृतकृत्यास्युस्तं नमामि गजाननं। गणनाथं नमस्कृत्य पितामहं विष्णुं रुद्रं श्रियं देवीं वन्दे भक्त्या सरस्वतीं। स्थानं क्षेत्रं नमस्कृत्य दीननाथं निशाकरं धरणीगर्भसम्भूतं शशिपुत्रं बृहस्पतिं। दैत्याचार्य नमस्कृत्य सूर्यपुत्रं शनैश्चरं राहुं केतुं नमस्कृत्य यज्ञारम्भे विशेषतः
शक्रादि देवता सर्वा नृसिंहैव तपोधनान् गर्गं मुनिं नमस्कृत्य नारदं पर्वतं तथा वसिष्ठं मुनिशार्दूलं विश्वामित्रं च गोविलं अगस्त्यं च पुलस्त्यं च दशमित्रं पराशरं भरद्वाजं च माण्डव्यं याज्ञवल्क्यं च गालवम् अन्ये विप्रास्तपो युक्ता वेदशास्त्र विचक्षणा तान् सर्वान् प्रणिपत्याहं शुभं कर्म समारवे लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषामिन्दिवरश्यामो हृदयस्थो जनार्दनः अग्रत श्रीनृसिंहश्च पृष्ठतो देवकीसुत रक्षतां पार्श्वयोर्देवौ भ्रातरौ रामलक्ष्मणौ। समादरणीय धर्मानुरागी भक्तवृन्द, यसरी प्रार्थना गरेर यसपछि कुश अनि जौ तिल र जल लिएर हातमा चाहिँ तिल जौ कुश लिएर अनि संकल्प गरिन्छ। यहाँ महासंकल्प भनिन्छ। यो छोटो संकल्प हुँदैन अरु कर्महरूको जस्तो, यहाँ विशेषतः महासंकल्प विधि बताइएको छ। कम्तीमा पनि समादरणीय धर्मानुरागी भक्तवृन्द, यो महासंकल्प आधा घण्टादेखि 35 मिनट लाग्छ यो उच्चारण गर्न। राम्रोसँग पुरा संकल्प उच्चारण गरेर अनि त्यसपछि यो विधि अनुसार स्नान गर्नाले वर्षभरि गरिएका आफूबाट भएका दोष अथवा नराम्रा कर्महरूबाट पनि प्रायश्चित्ति प्राप्त हुन्छ र आफूले गरिएका राम्रा असल देव कर्महरूको फल पनि प्राप्त हुन्छ। र कन्या नहुने छोरी नहुनेहरूका लागि त वर्षभरि आफूले कर्म त गरिन्छ, देव कर्महरू गरिन्छ, विभिन्न व्रत पाठ पूजाहरू पनि लगाइन्छ, पुराण आदिहरू पनि लगाइन्छ, तर ती सबै कर्महरूको फल रोकिएको हुन्छ। त्यसैले यो छोरीहरू अथवा कन्या नहुनेहरूका लागि त झनै विशेष महत्त्व श्रावण शुक्ल पूर्णिमाको स्नान विधि बताइएको छ। यस विधि अनुसार स्नान गर्नाले र रक्षाबन्धन धारण गर्नाले अनि ब्रह्मसूत्र धारण गर्नाले वर्षभरि गरिएका सम्पूर्ण देवी देवताका पूजा उपासना व्रत उत्सव जति पनि यहाँले पूजा गर्नुभएको छ, देव कर्महरू गर्नुभएको छ, ती देव कर्मको फल प्राप्त हुन्छ, नत्र त बिचैमा रोकिन्छ भनेर बताइएको छ। ओम नमो भगवते वासुदेवाय। त्यसैले समादरणीय धर्मानुरागी भक्तवृन्द, सम्भव भएसम्म घरबाट बाहिर नदी तलाउ किनार अथवा त्यस्ता क्षेत्रहरूमा गएर स्नान गर्नु भनेर बताइएको छ। अथवा नसके घरैमा पनि हामीले यी विधि अनुसार स्नान गर्नाले यस्ता देव कर्मका सम्पूर्ण फलहरू प्राप्त हुन्छन् भनेर बताइएको छ। र पैतृक कर्महरूको लागि छोराहरूलाई विशेष महत्त्व धर्मशास्त्र इतिहास पुराणले दिएको छ भने देव कर्महरूको लागि छोरीहरूलाई विशेष महत्त्व दिएको छ। त्यसैले छोरी नहुनेहरूका लागि त यो जनै पूर्णिमा, रक्षाबन्धन अथवा श्रावण शुक्ल पूर्णिमा झनै बढी महत्त्वले रहेको छ। सबैका लागि महत्त्वपूर्ण छ, तथापि त्यसमा पनि अझ छोरीहरू नहुनेहरूका लागि, किनकि छोरी सम्पूर्ण देव कर्मको सिद्धिदाता छोरी हुन्। यदि छोरी छैनन् भने सम्पूर्ण देवताहरूको नाममा गरिएका जति पनि कर्महरू छन् ती कर्महरूको सिद्धि प्राप्ति हुँदैन भनेर गृहस्थीका लागि विभिन्न पुराण इतिहासहरूमा बताइएको हुनाले यो श्रावण शुक्ल पूर्णिमाको संक्षिप्त महत्त्व यहाँहरूलाई मैले प्रस्तुत गरेँ। र यिनै विचारहरू प्रस्तुत गर्दै गर्दै समादरणीय धर्मानुरागी भक्तवृन्द, हामी आउँदै गरेको यो रक्षाबन्धन, जनै पूर्णिमा, क्वाटी खाने पूर्णिमा अथवा श्रावण शुक्ल पूर्णिमालाई हामी यसरी नै मनाउने छौँ। ओम नमो भगवते वासुदेवाय।